त्यसै गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी एनआर को उदाहरण चाहिँ हो, बैंक तथा वित्तीय संस्थामा उल्लेखित स्वामित्व जसलाई 1% भन्दा बढी लगानी भएको व्यक्तिले कहीं कतैबाट कर्जा दिन नपाउने व्यवस्था वास्तवमा चाहिँ रहेको चाहिँ छ। अहिले वास्तवमा चाहिँ यो बैंक तथा वित्तीय संस्था जुन बाफियाको चाहिँ जुन नियम आएको छ, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र समितिका सभापतिज्यूहरू, अर्थ समितिका सभापतिज्यू, वास्तवमा यो जुन बाफियाको आयोजित हिसाबमा चाहिँ जुन यदि हामी यो विधेयकलाई चाहिँ पास गर्ने र पास हुने भयो भने मलाई लाग्छ 1% भन्दा बढी शेयर धारणा गर्ने चाहिँ व्यक्तिहरू जसले अहिले पनि उनीहरूको चाहिँ आफ्नो बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोनहरू लिन नपाउने र नेपाल राष्ट्र बैंकले जुन एउटा रेगुलेट चाहिँ गरेको छ, मलाई लाग्छ यो रिजनकै एउटा चाहिँ बेस्ट रेगुलेटरको रूपमा सेन्ट्रल ब्याङ्कको चाहिँ हिसाबले बेस्ट रेगुलेटरको हिसाबमा रेगुलेट चाहिँ गरि नै राखेको चाहिन्छ। तर जुन यो अहिलेको जुन प्रावधान यदि चाहिँ भयो भने हाम्रा चाहिँ भइरहेका चाहिँ उद्योग धन्दाहरू पनि खुम्चिने चाहिँ छन् र जुन हिसाबले हामीले उद्योग धन्दामा इन्भेस्टमेन्टमा चाहिँ बढाउनु चाहिँ पर्ने हो, वास्तवमा त्यो उद्योग धन्दामा चाहिँ बढाउनको लागि जुन बैङ्क तथा वित्तीय संस्थाहरू र यो सेक्टरमा चाहिँ लागेको चाहिँ व्यवसायीहरूले जुन एग्रेसिभ हिसाबले इन्भेस्टमेन्ट बनाउनु पर्ने हो त्यो पनि डिस्करेज चाहिँ हुनेछ। अन्यत्र लगानी गर्न नपाउने हो भने हामी कहाँ उत्पादन र रोजगारीको सिर्जना चाहिँ हामी कसरी गर्ने होला? वैकल्पिक वैदेशिक लगानी कुल गृहस्थ उत्पादनको 0.2% मात्र चाहिँ रहेको चाहिँ छ भने स्वदेशी लगानीकर्ताहरू र यही यस्तै कानुनका चाहिँ कारण लगानी गर्न नपाउने अवस्थामा चाहिँ यदि आउने चाहिँ हो भने आउने दिनमा साँच्चै यो लगानीको चाहिँ जुन एउटा चाहिँ बढाएर रोजगारी सिर्जना गरेर जुन राजस्व बढाउनु पर्ने चाहिँ चिज हो त्यो चाहिँ साँच्चै अस्तिको चाहिँ हुन्छ कि भन्ने हाम्रो चाहिँ धारणा रहेको छ। नेपालको ब्याङ्किङ क्षेत्र व्यवस्थित चाहिँ छ, नियमन र सुपरिवेक्षण चाहिँ दरिलो छ, कर्जाको दुरुपयोग हुन नदिने ग्यारेन्टी गरौँ तर लगानीकर्तालाई निषेध र नियन्त्रण नगरौँ, यसमा निजी क्षेत्रका अन्य साथीहरूले पनि आफ्नो धारणा यो विषयमा राख्नु नै हुनेछ।